हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार यति बेला हामी निरन्तर एसिया कपको अपडेट्समा रहिरहेका छौँ यदि तपाईँले कुनै पनि अपडेट छुटाउन चाहनु भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला आज मैले यो भिडियो मार्फत तपाईँलाई नेपाल र ओमनबिच भएका अहिलेसम्मका खेलहरूमा कसले कति रनले अथवा कति विकेटले विजय हासिल गरेको छ भन्ने जानकारी दिन गइरहेको छु एसिया कप क्वालिफायर अन्तर्गतको नेपालको पहिलो खेल अगस्ट ट्वेन्टी नाइनमा ओमनसँग रहेको छ नेपालले अहिलेसम्म ओमनसँग कुल छवटा खेल खेलिसकेको छ अन्तर्राष्ट्रिय क्रिकेट जगतमा नेपाल र ओमनको पहिलो भेट दुई हजार दुई जुलाई टुवेल्भमा एसिसी ट्रफीमा भएको थियो जसमा नेपालले पहिलो ब्याटिङ गर्दै एक सय त्रिपन्न रन बनाएको थियो भने जवाफी ब्याटिङमा उत्रेको ओमनले अडचालिस रन बनाउँदा सबै विकेट गुमाएको थियो र नेपालले उक्त खेल एक सय पाँच रनले जितेको थियो यसै गरी नेपाल र ओमनबिचको दोस्रो भेट अप्रेल टू टु थाउजन्ड टेनमा एसिसी ट्रफी लाइफमा भएको थियो जसमा ओमनले पहिले ब्याटिङ गर्दै एक सय उनसत्तरी रन बनाउन सफल भएको थियो जसमा उसले नौ विकेट खर्चिएको थियो जवाफी ब्याटिङमा उत्रेको नेपालले मात्र चार विकेट खर्चिँदै अडतिस पोइन्ट तिन ओभरमा टार्गेट पुरा गरेको थियो र उक्त खेल नेपालले छ विकेटले जितेको थियो नेपाल र ओमन ओमनबीचको तेस्रो भेट भने मे टू टु थाउजन्ड थर्टिनमा आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन थर्डमा भएको थियो जसमा नेपालले पहिले ब्याटिङ गर्दै एक सय साठी रन जोड्न सफल भएको थियो भने जवाफी ब्याटिङमा उत्रेको ओमनले एक सय बत्तीस रन बनाउँदा आफ्ना सबै विकेट गुमाएको थियो र नेपालले उक्त खेल अठाइस रनले जितेको थियो त्यसै गरी नेपाल र ओमनको चौथो भेट भने मे फोर टु थाउजन्ड फोर्टिनमा एसिसी प्रिमियर लिगमा भएको थियो जसमा नेपालले पहिले ब्याटिङ गर्दै एक सय सन्ताउन्न रनको योगफल तयार गरेको थियो भने जवाफी ब्याटिङमा उत्रेको ओमनले मात्र सत्तालिस पोइन्ट पाँच ओभरमा आठ विकेट गुमाउँदै एक सय एकसठी रन जोड्न सफल भएको थियो उक्त खेल नेपालले दुई विकेटले हारेको थियो नेपाल र वुमनबीचको पाँचौँ भेट भने नोभेम्बर फोर्टिन टू थाउजन्ड फिफ्टिनमा एसोसिएट म्याचमा भएको थियो जसमा नेपालले एक सय चौरासी रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको ओमनले सात विकेटको क्षतिमा एक सय सतासी रन बनाउन सफल भएको थियो र उक्त खेल पनि नेपालले तिन विकेटले हारेको थियो एकपटक माथिको नतिजालाई अवलोकन गर्ने हो भने कुल पाँच खेलमध्ये तिन खेलमा नेपालले विजय हासिल गरेको छ भने बाँकी दुई खेलमा हार बिहोरेको छ र बाँकी दुई खेल टु थाउजन्ड फोर्टिन र फिफ्टिनमा भएका थिए यसर्थ नेपालले पछिल्ला दुई खेल नै ओमन विरुद्ध हारेको छ यसर्थ एसिया कप छनौटका लागि ओमन पनि नेपालका लागि ठुलै चुनौती रहन सक्दछ सम्हालिएको ब्याटिङ र उत्कृष्ट बलिङ गरे मात्र नेपालले ओमानमाथि जित हासिल गर्नेछ र प्रतियोगितामा अघि बढ्नेछ आशा गरौँ यो खेल नेपालले ओमन विरुद्ध सहजै जित्नेछ र एसिया कप क्वालिफायरमा आफ्नो स्थान जमाइराख्नेछ कप छनौट अन्तर्गतको नेपाल र ओमनबिचको पहिलो खेलको प्रत्यक्ष प्रसारण एसिया कप क्वालिफायर्स नामक युट्युब च्यानलबाट हुन गइरहेको छ जसको लिङ्क तलको डिस्क्रिप्सनमा दिएको छ च्यानललाई अहिले नै गएर सब्सक्राइब गर्न सक्नुहुनेछ